प्रधानमन्त्री केपी ओलीले पटक पटक एमसिसी हुबहु संसदबाट पारित गराएर कार्यान्वयन गराउने अभिव्यक्ति दिइसक्नु भएको छ तर ओलीको अभिव्यक्ति नेकपाकै कतिपय नेताहरूले रुचाएनन् अर्थात एमसीसी नेकपाको हितमा नभएको दावी गर्दै संसदबाट हुबहु अनुमोदन गराउनु नहुने तर्क गरे आफ्नै पार्टीका नेताहरूले आफूले चाहेभन्दा विपरीत गएर एमसिसीको विरोध गरेपछि अप्ठ्यारोमा पर्नुभएका प्रधानमन्त्री ओलीले केन्द्रीय समिति बैठकमा पनि विरोधकै सामना गर्नु पर्यो अन्तत ओलीले नचाहेर पनि एमसिसी अध्ययनका लागि कार्यदल बन्यो र कार्यदलले पनि ओलीको चाहना विपरीत नै प्रतिवेदन तयार गर्यो वरिष्ठ नेता झलनाथ खनाल संयोजक नेता भीम रावल र रा परराष्ट्र मन्त्री प्रदीप ग्यावाली सदस्य रहेको कार्यदलले एमसिसी इन्डो पेसिफिक स्ट्याट टेजी हिन्द प्रशान्त रणनीतिकै अङ्ग हो भन्ने ठहर गरेको छ यद्यपि यो ठहरप्रति कार्यदलकै सदस्य ग्यावालीले फरक मत राखेका छन् चीनले सन् दुई हजार तेह्रदेखि ल्याएको बीआरआई अवधारणा नेपालले सन् दुई हजार सत्रको मे बाह्रबाट अङ्गाल्दै आएको छ पछिल्ला दिनमा चीनको बिआरआई र अमेरिकाका एमसिसीबीच पनि विवाद देखिन्छ चीनको बिआरआई अङ्गालेकाले एमसिसी पनि कार्यान्वयन गर्नुपर्ने अमेरिकाको चाहना छ चा। र दबाव पनि दिइरहेको छ बिआरआई जस्तै एमसिसी कार्यान्वयनमा भने सहज देखिएन परराष्ट्र सम्बन्धसँग जोडिएको विषयमा सरकारले गम्भीर रूपमा समीक्षा गरेर मात्रै निर्णय लिनुपर्ने पूर्व राजदूत रमेशनाथ पाण्डे बताउनुहुन्छ नेपालको राज, आन्तरिक राजनीति जुन छ आन्तरिक राजनीति जस्तै नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध पनि दुर्घटनातिर उन्मुख भएको यो सूचना हो यसले दुइटा छिमेकीहरूको मनमा चिसो पार्ने काम थियो उनीहरूलाई बिचकाउने काम गर्नु हुँदैन थियो त्यो त्रुटि नेपालबाट भएको छ हामीले गम्भीर हुनुपर्ने कुरा के हो भने नेपालको परराष्ट्र मामिलामा क्रेडिबिलिटी ग्याप जो यसले खडा गरेछ त्यो क्रेडिटिबिलिटी ग्यापले नेपालको हित हुँदैन मुलुकको स्वार्थलाई ध्यानमा राखेर मित्र राष्ट्रबाट प्राप्त सहयोग लिने विषयमा सरकार ठोस रूपमा अघि बढ्नुपर्ने परराष्ट्रविद तथा पूर्व राजदूत पाण्डेको सुझाव छ सोझबुझ ढङ्गले सरकारले उचित निर्णय लिन नसके एमसिसीकै कारण कुटनीतिक दुर्घटना हुन सक्ने पाण्डेको तर्क छ मूल कुरा कुटनीति सञ्चालन गर्ने बेलामा देशको ओभरअल स्वार्थलाई ध्यानमा राख्नुपर्छ व्यक्तिगत लहरमा अथवा समूहको हितलाई विचार गरेर तात्कालिक लाभको लागि देशको परराष्ट्र नीतिलाई सञ्चालन गर्न खोजियो भने एमसिसीको दुर्घटना हुन्छ यो दुर्घटनाले धेरै गम्भीर पाठ नेपाललाई पढाएको छ सत्तारूढ दल नेकपाको कार्यदलले नेपाल र अमेरिकी सहयोग नियोग बीचको मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसिसी यथास्थितिमा अनुमोदन गर्न नहुने सुझाव दिएको हो प्रतिवेदनमा अमेरिकी राष्ट्रिय सुरक्षा र रक्षा रणनीतिको एउटा महत्त्वपूर्ण बुदाको रूपमा हिन्द प्रशान्त रणनीति ल्याइएको दावी गरिएको छ क्यामेरामा सञ्जित गोपालीको साथमा रितासमा मुखिया काठमाडौँ